नेपालमा अब हत्या नै लिगलाइज हुँदैछ। या सही सुन्नुभयो तपाईँले, करप्सन पछाडि अब हत्या यानि कि मर्डर नै लिगलाइज गर्नको निम्ति कानुन आउँदैछ र यसलाई पनि तपाईँ हामी मिलेर रोक्नै पर्नेछ। तर त्यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि सुरुमा हाम्रो यो अघिल्लो भिडियो करप्सन लिगलाइजेसनको बारेमा अलिकति कुरा गरिहालौँ है त। सुरुमा त यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईहरूले यो देशमा जनता छन् है, युवा छन् है भन्ने कुरा प्रष्ट पारिदिनु भयो नेताहरूलाई। 27 जना सांसदहरूको केही दिनदेखि निन्द खराब भएको छ र अझै आजको भिडियो पछाडि त थप नयाँ 27 जनाको निन्द्रा खराब नै हुनेवाला छ। अघिल्लो भिडियोको प्रभाव कतिसम्म पर्यो भने पूर्व गृहमन्त्री रवि लामिछानेले यो विषयलाई सदनमै उठाइदिनु भयो। सामान्य सभामुख महोदय, हिजो साँझदेखि आजसम्म मेरो टेलिफोन कलमा लगभग 2000 भन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्। एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 वर्षीय हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन् तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150 वटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ। म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद मान्य हुने छैन। नो इफ नो बट, हाम्रो कुरा क्लियर कट। वेल, यसरी 2-2000 जनाले फोन गर्नुभएछ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छौँ र यो विषयलाई सदनमा उठाइदिनु भएकोमा रवि लामिछानेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हाम्रो यो भिडियोलाई आधार बनाएर अथवा यसलाई खण्डन गरेर इन्टरनेटमा धेरैवटा भिडियोजहरू बनेका छन् अथवा धेरैवटा न्युज आर्टिकलहरू लेखिएको छ अनि उनीहरूले हाम्रो रिसर्च टिममाथि पनि प्रश्न उठाएका छन् जसले गर्दा तपाईँहरू भ्युअर्सलाई पनि केही डाउट आएको हुनसक्छ। त्यो कुरा पनि चिर्न एकदमै आवश्यक छ। धेरैजनाले चाहिँ यो उपदफा 3 को कुरा उठाउनु भएको छ। उपदफा 3 मा नेपाल सरकारको स्वामित्वमा रहेको सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेको खण्डमा हदम्याद कायम रहने छैन भनिएको छ। हिनामिना गरी भन्ने यो लाइनलाई एकचोटि याद गरिराख्नु होला किनकि यसले धेरै फरक पार्नेवाला छ र हाम्रा अधिकांश साथीहरू झुक्किनु भएको पनि यही विषयमा हो। पढ्न त यो लेखेको कुरा पढ्न त क्लास 4 मा पढ्ने विद्यार्थीले पनि राम्ररी जानेको हुन्छ, तर यसलाई एनालाइसिस गर्न धेरैलाई नआउन सक्छ। हाम्रो च्यानलको थीम भनेकै रिसर्च, एनालाइसिस र सेटायर हो। हामी रिसर्च गरेर त्यसलाई एनालाइसिस गरेर सटायर सहित भिडियो बनाउँछौँ। त्यसकारणले गर्दा कोही काहीँ पनि अफेन्ड हुनुपर्ने जरुरत नै छैन। यही अहिले चर्चामा आइरहेको उपदफा 3 कै कुरा गर्नुपर्दा यो हिनामिना गरी भन्ने शब्दले धेरै फरक पार्छ। म तपाईँहरूलाई उदाहरण सहित नै यो कुरा एक्सप्लेन गरिदिन्छु है त। जस्तै ललिता निवास भन्ने एउटा प्रकरण छ अरे, त्यहाँनिर चाहिँ त्यो सरकारको सम्पत्ति त हो, तर त्यो सम्पत्तिलाई व्यक्तिको बनाउनका निम्ति पहिला त त्यो व्यक्ति गएर सरकारसँग लबिङ गर्छ र आफ्नै गोजीबाट व्यक्तिगत सम्पत्तिबाट सरकारलाई घुस दिन्छ। यहाँनिर सरकारी सम्पत्ति नै हिनामिना गर्ने लबिङ हुँदैछ, तर त्यो गर्नका निम्ति कसको सम्पत्ति प्रयोग भइरहेछ? व्यक्तिको गोजीबाट गएको सम्पत्ति प्रयोग भइरहेछ। अनि यो उपदफा 3 ले के भन्छ? उपदफा 3 ले सार्वजनिक संस्थाको स्वामित्व वा नियन्त्रणमा रहेको सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेमा मुद्दा चलाउन त्यस्तो हदम्याद कायम रहेको छैन। हिनामिना गरेको ठाउँमा तपाईँहरूले हिनामिना गर्न भनेर शब्द मात्र चेन्ज गरेर पढ्नुभयो भने यसले धेरै अर्थ चेन्ज गरिदिन्छ र भएको यति हो। यही कुरामा हाम्रा धेरै साथीहरू झुकिरहनु भएको छ र भिडियो बनाउनतिर लाग्नु भएको छ। यसमा भोलि सार्वजनिक सम्पत्ति नै भए पनि व्यक्तिको सम्पत्ति प्रयोग भएको छ भनेर कसैले कुरा उठायो भने ठुलो लुप होल छ, उसले जित्ने धेरै आधारहरू छन्। यस्ता आधारहरू, यस्ता लुपहोलहरू कानुनमा पछि भ्रष्टाचार गर्न सजिलो होस् अथवा हत्या नै गर्न सजिलो होस् भनेर मजाले राखिएको हुन्छ र त्यसको जस्तै अर्थ लगाउन पनि मिल्छ। एउटा शब्द गर्ने र गरीले धेरैजनालाई झुक्याइदिन्छ र हो त्यो कुरा हामी पहिल्यै क्लियर भएको कारणले गर्दा यो विषय हामीले अघिल्लो भिडियोमा नउठाएको हो, तर साथीहरू धेरैजना झुक्किनु भयो। ठिकै छ, हामीले क्लियर गरिदियौँ। भ्रष्टाचार लिगल्ली नै गर्नका निम्ति कस्ता लुपहोलहरू कानुनमै छोडिएको हुन्छ भन्ने कुराको उदाहरण यो आर्टिकलमा छ, डिस्क्रिप्सनमा लिङ्क छ, एकपटक पढ्नु होला। अब साथीहरूले त वाइड बडी ललिता निवास केहीको फाइल पनि क्लोज हुँदैन रिल्याक्स भन्दै भिडियो बनाइदिनुहुन्छ, तर गाइजहरू प्लिज डोन्ट रिल्याक्स। यही रिल्याक्स गर्दा गर्दै देश खोक्रो भइसकेको छ। यो विधेयक यदि पास हुने हो भने ललिता निवास वाइड बडी मात्र होइन 70 करोडको घुसकाण्डदेखि लिएर गिरीबन्धु सबैका फाइलहरू क्लोज हुन्छन्। रातो पार्टीले यसमा एउटा आर्टिकल लेखेको छ, त्यसको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो पनि एकचोटि पढ्नु भए हुन्छ।
अब फेरि यही विधेयकको कुरा गर्नुपर्दा यसले भविष्यमा यति धेरै समस्या उत्पन्न गर्नेवाला छ कि कुरै छाड्दिउँ। हामीले त त्यो विधेयक भरको एउटा दफामा भिडियो बनाएका थियौँ, तर हदम्यादसँगै अर्को विषय पनि छ जसले धेरै ठुलो समस्या पार्नेवाला छ। यही संशोधन विधेयकको दफा 14मा स्वतः निलम्बन हुने विषय राखिएको छ, जसमा कुनै राष्ट्र सेवकलाई भ्रष्टाचारको कुनै मुद्दा लागेमा त्यो मुद्दाको किनारा नलागिन्जेलसम्म ऊ स्वतः निलम्बनमा रहने भनिएको छ। यसको एउटा राम्रो उदाहरण त भर्खरकै केस नै छ। केही दिन अगाडि रमेश खरेलले कुलमान घिसिङ विरुद्ध मुद्दा दायर गर्नुभएको थियो भ्रष्टाचारको। अब यो विधेयक पास भइसकेका थियो भने यस्तो केसहरूमा कुलमान घिसिङ हट्नुपर्ने हुन्थ्यो, सस्पेन्ड हुनुपर्ने हुन्थ्यो। हो यसरी राष्ट्र सेवकहरूलाई एउटा मुद्दा हाल्दैकै भरमा सस्पेन्ड गर्नेवाला छ यो कानुनले। यो त अझ दुईजना सचिवहरू बिच को बढुवा हुने भनेर कम्पिटिसन भयो भने यस्ता मुद्दाहरू सबैलाई लगाइदिन मिल्छ। हो यस्ता लुपोलहरू यो कानुनमा राखिएको छ र यही विषयमा चाहिँ यो नगरौँ, यसलाई चाहिँ अलिकति छलफल गरौँ भनेर नेपाली कङ्ग्रेसकै महामन्त्री गगन थापा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यो विषयमा अलिक छलफल गरौँ न, यसलाई त्यतिकै पास नगरौँ यो बुदालाई चाहिँ भनेर उहाँहरूले भन्नुभएको छ। हो यस्ता धेरै विधेयकहरू सदनमा छन्, समितिहरूमा छलफल भइरहेछन्। हामीले त ती विधेयकहरूमध्येको एउटा विधेयकको एउटा दफालाई लिएर भिडियो बनाएको, यति तहल्का मचियो। अब जो साथीहरू हाम्रो नाम जोडेर भ्युज ल्याउनका लागि भिडियो बनाउँदै हुनुहुन्छ उहाँहरूलाई जम्मा एउटा कुरा भन्न चाहन्छु, एकअर्काको टाउको काट्ने काम बन्द गरौँ। सदनमा यो मात्र विषय छैन, हामीले सबै विषयहरूमा भिडियो बनाउन पनि सक्दैनौँ। अहिले टियुभित्र भाडभैलो मचिरहेछ, हुन त टियुभित्र सधैँ भाडभैलो नै हुन्छ, त्यसको बारेमा भिडियो बनाउनुहोस् न। डिआइजीहरूको सरुवा भइरहेछ, त्यसको बारेमा भिडियो बनाउनुहोस्। केपी ओलीले 365 दिनमा टियु क्रिकेट रङ्गशालाको यो मुहारै फेरिदिन्छु भनेका थिए, त्यसको बारेमा भिडियो बनाउनुहोस्। त्यस्तै गरेर प्रदीप पौडेल जो अहिलेका स्वास्थ्य मन्त्री छन् उनले पनि अस्पतालहरूमा अब लाइनै बस्नु पर्दैन भनेका थिए, त्यसको बारेमा भिडियो बनाउनुहोस् न। भ्युज आउँछ, तपाईँहरूलाई भ्युजै चाहिएको भने भ्युज आउँछ, यदि आएन भने मेरो स्कुलमा हाम्रो हाउ टु युट्युबको कोर्स छ, लिनुभयो हुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ, प्राइस जम्मा 999 मात्र हो, सस्तो छ। अब यो सरकार आउने बित्तिकै साइबर सेनाहरू कसरी परिचालित हुन्छन् भन्ने कुरा हामीलाई प्रष्टसँग थाहा थियो। यो अहिले भएको घटना हुँदै होइन, पहिलाको सरकारमा पनि यस्तै भएको थियो र त्यति बेला पनि हामीले यो भिडियो बनाएका थियौँ। यो भिडियो अझै पनि रेलिभेन्ट छ। अहिले त अझ झन् कतिसम्म भइदियो भने ट्विटरदेखि युट्युबसम्मकै साथीहरू खनिनु भएको छ, कोही खाटबाट चिच्याउने, कोही छतबाट चिच्याउने। अब त्यही पार्टीको झन्डा मुनि रहेर प्रोपोगन्डा चलाउने साथीहरूलाई एउटा कुरा भनिहाल्छु अनि यो मर्डरको केसमा लागिहाल्छु है त। तपाईँकै साथी जसले यही देशमा केही गर्छु, नेपालमै बस्छु भनेर भन्नुभएको थियो, उहाँले देश छाडेर जानुभयो। अन्त्यमा हामी सबैले गर्ने यही नै हो साथी। यहाँनिर अहिले कोही नेताको निम्ति अथवा चाहिँ कुनै झन्डाको निम्ति जति बाजे पनि हाम्रो भेट त्यहीँनिर परदेशमै हुने हो। त्यस कारणले गर्दा यो चलाउनु होला। हुन त यो पनि तपाईँहरूका नेताले ब्रेनवास गरिदिएका होलान्। अब कसले के भन्यो, कसले कहाँ के छाडा बोल्यो, त्यो सबै कुराको खण्डन गरेर बस्ने हो भने महत्त्वपूर्ण समय बर्बाद हुन्छ, धेरैवटा विषयमा भिडियोहरू बनाउनु पर्ने छ। सो क्यान वी प्लिज मुभ टु यो मर्डरवाला केसमा। करप्सनलाई जस्तै अब नेपालमा हत्यालाई पनि लिगलाइज गर्न खोजिँदैछ। प्रतिनिधि सभाकै कानुन न्याय तथा मानव अधिकार समिति भन्ने अर्को समिति छ र यो समितिमा अहिले एउटा विधेयक विचाराधीन छ जसले नेपालमा अब हत्या यानि कि मर्डरलाई पनि लिगलाइज गराउँदैछ। कानुन न्याय तथा मानव अधिकार समिति भनेको भने अस्ति हामीले डिस्कस गरेको राज्य व्यवस्था जस्तै अर्को समिति हो जसले मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धनका लागि सरकारवाला निकायलाई आवश्यक सल्लाह, सुझाव तथा निर्देशन दिने गर्छ। सँगसँगै कानुन र न्यायको क्षेत्रमा केही सकारात्मक सुधारहरू ल्याउनु पर्यो भने पनि ती कुराहरू यहीँनिर डिस्कस हुन्छन्। माओवादी केन्द्रकी विमला सुवेदी यो समितिको सभापति हुनुहुन्छ र यस्ता समितिहरूमा पदेन सदस्य बाहेक पनि बढीमा 27 जना सदस्यहरू हुन मिल्छ र यो समितिमा पनि तपाईँ हामीले चिने जानेका धेरैजना सांसदहरू छन्, जस्तै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवादेखि लिएर सोभिता गौतम अनि हुँदै हुँदै भर्खरै निर्वाचित सुवान नेम्बाङ पनि यही समितिमा छन्। अब यो समितिमा भइदियो के भन्दाखेरि माओवादी र कङ्ग्रेसको संयुक्त सरकार बनेको बेलामा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको बेलामा तत्कालीन कानुन मन्त्री धनराज गुरुङले एउटा विधेयक दर्ता गराइदिए। उनले धेरैवटा कानुनलाई एकैचोटि संशोधन गर्ने गरी केही नेपाल ऐन भन्ने यो विधेयकलाई दर्ता गराइदिए। अब यो विधेयक तल डिस्क्रिप्सनमा छ, त्यहीँबाट पनि तपाईँले पढ्न सक्नु नै हुन्छ। तर पढ्नुभन्दा ठुलो कुरा चाहिँ
क्रिटिकल्ली एनालाइसिस गर्नु हो है भन्ने कुरा चाहिँ मैले इन्जिनियरिङ गर्दा बुझ्या हो। अब यो विधेयक अरू विधेयकभन्दा धेरै फरक छ। फरक यस मानेमा छ कि अरू विधेयकहरूमा चाहिँ के गर्ने गरिन्छ भन्दाखेरि चाहिँ कुनै एउटा ऐनलाई संशोधन गर्ने गरी त्यसका दफाहरूलाई संशोधन गर्ने गरी एउटा ऐनमा मात्र आधारित भएर विधेयकहरू बनाइएको हुन्छ। तर यो संशोधन विधेयकमा चाहिँ एउटा ऐन होइन 80 वटा विषयमा यहाँनिर संशोधन गरिँदैछ। कतिसम्म भने 2टा ऐनलाई यो विधेयकले एउटा पोइन्टमै खारेज नै गरिदिएको छ। अब यो विधेयकमा विज्ञापन ऐनदेखि लिएर आयुर्वेद विश्वविद्यालय ऐन, युवा परिषद ऐन लगायतका धेरै ऐनहरू छन्। यी ऐनहरू महत्त्वपूर्ण छैनन् भनेको त होइन, तर यी ऐन र हत्या जस्तो सेन्सिटिभ ऐनलाई एकै ठाउँ राख्न मिल्छ त? मिल्दैन नि। हो यहीँनिर ठुलो गल्ती भएको छ। इन्ट्रेस्टिङली यो विधेयकको दफा 64मा हत्यावाला कुरा पनि घुसाइएको छ, जसमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074लाई संशोधन गर्ने कुरा राखिएको छ, जसमा लेखिएको छ कि दफा 116मा जेसुकै कुरा लेखिएको भए पनि नै यो कुरा म तपाईँहरूलाई पढेर सुनाइदिन्न, पढ्ने कुरा तपाईँहरूले आफै गर्न सक्नुहुन्छ, म यसलाई एक्सप्लेन गरिदिन्छु है त। स्क्रिनसट लिएर यो पढ्नु भए हुन्छ। अब यो विधेयकको यो दफाले भन्न खोजेको कुरा चाहिँ के हो भने कोही व्यक्तिले कसैको हत्या गरिदियो अरे, मसाकरै चलायो अरे, धेरैजनाको एकैचोटि हत्या गरिदियो अरे। अब ऊ त जेल जान्छ, प्रहरीले उसलाई समाउँछ। तर यहाँनिर एउटा ठुलो लुप होल चाहिँ के छ भने यदि उसले यो सबै म चाहिँ राजनीतिक पद्धतिसँग रिसाएर गरेको हो, यो व्यवस्थासँग रिसाएर गरेको हो भनेर चाहिँ उसले भन्यो र अब म राजनीतिमा आउन चाहन्छु, शान्तिपूर्ण राजनीतिमा प्रवेश गर्न चाहन्छु भनेर सरकारसँग सहमति गर्यो भने ऊ विरुद्ध जुनै तहमा लागेका मुद्दाहरू पनि फिर्ता हुन्छन्। अब तपाईँहरूले यो क्लियरली बुझ्नुभयो होला कसले किन ल्याएको भनेर। अब 10 वर्ष सशस्त्र युद्ध गरेर राजनीतिमा आएको माओवादी सरकारमा भएको बेला अनि सदनभित्रै पनि हत्या नै गरेर आएका ससाना दलहरू अथवा चाहिँ सांसदहरू पनि भएको बेलामा यो विधेयकलाई किन अगाडि बढाउन खोजिँदै थियो भन्ने कुरा मैले एक्सप्लेन गरिरहनु पर्छ जस्तो लाग्दैन। अझ यो कानुन हाम्रै संविधानको धारा 1, धारा 21 र धारा 46 को विपरीत छ। सँगसँगै सर्वोच्चको नजिर र अन्तर्राष्ट्रिय कानुनको पनि विपरीत छ। बेसिकल्ली हामी के गरिरहेछौँ भने यो बुदालाई पास गराएर हामी चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपालमा हत्या लिगलाइज भइसक्यो है, यहाँनिर जसले जसलाई पनि मार्न मिल्छ है भन्ने कुरा अन्तर्राष्ट्रिय जगतमा सन्देश दिन खोजिरहेछौँ। अनि कस्तो इन्ट्रेस्टिङ कुरा भइरहेछ यहाँनिर हेर्नुहोस् न, 81 वटा दफाहरू मध्ये यहाँनिर 20 वटा चाहिँ शिक्षा क्षेत्रका छन्, त्यस्तै गरेर स्वास्थ्य क्षेत्रका 2टा छन्, वातावरण अथवा कानुनको विषयमा 7 वटा छन्। अनि यसरी फरक फरक विषयका मुद्दाहरूलाई एकै ठाउँमा राखेर समान रूपमा ट्रिट गरिँदैछ। जस्तै यही विधेयकको दफा 2मा प्रहरीले सेवाग्राही सहित सबैसँग शिष्ट र मर्यादित व्यवहार गर्ने भन्ने बुदा पनि छ र 64मा हत्यालाई नै लिगलाइज गर्ने बुदा पनि छ। यी 2 कुराहरू एकै ठाउँ राखेर एकै तरिकाले ट्रिट गर्न मिल्छ त? मिल्दैन नि। अनि हतारमा यसलाई पास गर्न खोजिँदैछ। अब यो विधेयकलाई पास नगरौँ भन्ने सांसदहरूलाई हाम्रो साथ चाहिएको छ र यसलाई पास गरौँ भनेर लागि परेकाहरू विरुद्ध खबरदारी पनि गर्नुपर्नेछ। यो समितिमा भएका सबै 20 जना सांसदहरूको नम्बर यहाँ स्क्रिनमा राखिदिएका छौँ। अटेन भने अस्ति जस्तै डिस्क्रिप्सनमा छँदैछ, उहाँहरूलाई कल गर्ने हो कि टेक्स्ट गर्ने हो कि व्हाट्सएप गर्ने हो मजाले गर्नुहोला र कल गर्दा कसलाई हामी तपाईँको साथमा छौँ भन्नुपर्ने हो र कसलाई खबरदारी गर्नुपर्ने हो त्यो तपाईँहरूले राम्ररी बुझ्नुहुन्छ। तपाईँको स्वतन्त्रता र सूचनाको अधिकारको हकलाई राम्ररी प्रयोग गर्नुहोला। अनि सदनमा तपाईँको आवाज पुर्याउनका निम्ति कुनै पार्टीको झोला बोकिरहनु पर्दैन, भराङ चढिरहनु पर्दैन, अथवा कुनै काहीँको केही पिटिसन पनि साइन गरिरहनु पर्दैन। उहाँ सांसदहरू तपाईँहरूले नै जिताएर पठाएका तपाईँहरूकै जनप्रतिनिधिहरू हुन्। सो उहाँहरू तपाईँहरूप्रति नै वफादार हुनुपर्ने हो। त्यसकारणले गर्दाखेरि उहाँहरूलाई फोन गर्नुहोला। उहाँहरू सबैजनाको नम्बर हामीले हाम्रो आइडिएसको वेबसाइटमा राखिदिएका छौँ, त्यहाँ गएर डाउनलोड गर्नुहोस् र त्यहाँबाट चाहिँ तपाईँको क्षेत्रका सांसदहरूलाई फोन गरेर 84मा त भोट माग्न आउनु नै हुन्छ होला, अहिले चाहिँ के छ हालखबर, के गर्दै हुन्छ भनेर एकचोटि हालखबर बुझ्नलाई भए पनि कल चाहिँ गर्नुहोला। अब त्यो वेबसाइट डेभलपमेन्टकै फेजमा छ, त्यसमा तपाईँहरू पनि हेल्प गर्न सक्नुहुन्छ भने प्लिज लेट अस नो। त्यस्तै गरेर तपाईँहरूको लमा एक्सपर्टिज छ भने पनि प्लिज लेट अस नो। अनि हामीसँग जोइन हुन चाहँदा चाहिँ यसमा इमेल गर्नुहोला र इमेल मात्र होइन सिभी सहित इमेल गर्नुहोला। अनि सँगै मिलेर काम गरौँ। अरू बाँकी कुरा त केही छैन, अलि बढी फायर भइयो, सो सरी फर द्याट। अनि अरू कुरा अर्को भिडियोमा गर्दै गरौँला। हस् त, थ्याङ्क यू फर वाचिङ।